चिन्तित र परेशान छु। के को परेशान परे नानी? गुरुजी, मेरो घरमा धेरै किचकिच हुन्छ, झगडा र खटपट पनि भइरहन्छ। हजुरसँग केही उपाय छ कि? नानी, चिन्ता गर्ने कुनै कुरा छैन। सबै कुराको समस्याको समाधान हुन्छ, तर खर्च लाग्छ। कति खर्च लाग्छ गुरुजी? तिमीसँग धेरै त लिन सक्दिनँ। पुराण अनुसार 31 करोड देवी देवता छन्, तिनीहरूको नाममा 1-1 रुपियाँ दान गर्नुपर्छ। हुन्छ गुरुजी, हजुर 1-1 गरेर 1-1 जनाको नाम भन्दै गर्नुहोस्, म 1-1 रुपियाँ चढाउँदै जान्छु।